हेलो भन के छ हालखबर? ठिकै छ, तपाईँको के छ? ठिकै छ, काम गरिरहेको छु। अनि अस्ति पैसा पठाएको पायो नि? पाइसकेँ त्यो पैसा त। ए ल ठिक भयो। अनि खेतीपाती कस्तो चल्दैछ? के हुनु खै, डामाडोल छ। तपाईँ विदेश गएपछि गाउँ छर्ने बेला कस्तो आपत पर्यो। तपाईँले जस्तो राम्रोसँग बिउ मल छर्न मलाई कहाँ आउँछ र? अब फेरि मल छर्ने बेला भइसक्यो, आफूलाई राम्रोसँग एकनासले मलै छर्न आउँदैन। गाउँमा पनि खेताला पाउन मुस्किल छ, पाइयाले पनि ज्याला चर्को लिन्छन्। अब तिमीले दुःख पाउने दिन गयो हेर। अस्ति भर्खर फेसबुकमा त्यो पल्लो गाउँको रामी दाईले एउटा भिडियो हाले रहेछन्, हाम्रै नेपालमा मल बिउ छर्ने झोली मेसिन आइसकेको रहेछ। हो र, कस्तो हो त्यो झोली मेसिन? त्यो मेसिनले त साह्रै गजबले कस्तो मजाले फररर पारेर एकनासले मल बिउ छर्दो रहेछ नि बुढी। फेरि त्यो झोली मेसिनले मल बिउ छर्दा दुगुना छिटो काम गर्न सकिने रहेछ। हामी जस्तो ठुल्ठुलो मेसिन किन्न नसकिनेले त सस्तो मूल्यमै यो मेसिन किनेर चलाउन सकिने रहेछ। ए कति मूल्य पर्ने रहेछ? यतातिर पाइन्छ कि पाइन्न? यस्तो मेसिन ल्याउन पाए त साह्रै सजिलो हुन्थ्यो। धेरै महँगो छैन रहेछ, त्यस्तै 3-4 हजार पर्छ भन्दै थियो रामी दाईले। बरु बुढी यसो बजारतिर जाँदा कृषिका मेसिन पाइने पसलतिर गएर सोध त। हुन्छ नि, म सोधेर आउँला। सिमिट इन्टरनेसनलबाट सञ्चालित सिसा परियोजनाद्वारा जनहितका लागि प्रसारित सन्देश।